नमस्ते सम्पूर्णमा हाम्रो एसियागाई नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा अहिलेसम्म 6 वटा जति कम्पनीहरूले आफ्नो नाफाको आधारमा गत वर्षको नाफाबाट लाभांश घोषणा गरेको अवस्था छ भने एउटा कम्पनी जुन सानिमा माईको बुक क्लोज पनि भइसकेको अवस्था छ त्यो कम्पनीको चाहिँ हिजोसम्म कायम शेयरधनीहरूले त्यो कम्पनीको लाभांश हात पार्न सक्थ्यौँ। 5% क्यास डिभिडेन्ड घोषणा गरेको थियो, त्यो प्राप्त गर्न सक्थ्यौँ। त्यसको प्राइस एडजस्टमेन्ट अथवा बुक क्लोज भइ नै सकेको अवस्था छ र अब बाँकी रहेका जो 5 वटा कम्पनीहरू अझै पनि लाभांश घोषणा गरेका तर चाहिँ ती कम्पनीहरूको बुक क्लोज हुन बाँकी रहेका कम्पनीहरूसँग सम्बन्धित रहेर आजको यस भिडियोमा छलफल गर्नेछौँ। हामी अहिले हिन्दूहरूको महान चाड बडा दसैँको सङ्घारमा आइसकेका छौँ अथवा अब यो बडा दसैँभन्दा अगाडि सम्भवत कम्पनीहरूले लाभांश घोषणा गर्दैनन् जस्तो छ। अब 2 दिन मात्रै मार्केट ओपन हुने समय रहेको छ, शुक्रबारसम्म लाभांश घोषणा गर्ने सम्भावना त रहन्छ तर पनि अब सम्भावना एकदमै न्यून छ। त्यसमा पनि 1-2 वटा कम्पनीहरू थपिएछन् भने हामी हेरौँला, ती कम्पनीसँग सम्बन्धित रहेर छलफल गरौँला। तर अहिले चाहिँ यी 5 वटा कम्पनीहरूमध्ये एउटा कम्पनीले चाहिँ बुक क्लोज मिति पनि घोषणा गरि नै सकेको छ, असोजको 28 गते घोषणा गरेको छ र बाँकी कम्पनीहरूले बुक क्लोज मिति पनि घोषणा गरेका छैनन्। त्यस अर्थमा यी सबै कम्पनीमा लाभांशको लागि प्रवेश गर्ने र लाभांश नखाइकन प्राइस एडजस्टमेन्टमा नपरिकन पहिला नै सेयर बेच्न चाहने लगानीकर्ताको लागि यी 5 वटा कम्पनीहरू बेस्ट कम्पनी हुनसक्छ प्राइस एडजस्टमेन्ट नभएका कम्पनीमा। हेरौँ कुन कुन हुन्। जसमा रुरु जलविद्युत परियोजना लिमिटेड रहेको छ, यस रुरु जलविद्युत परियोजनाले 10% बोनस सेयर घोषणा गरेको छ। अहिले गत वर्षको नाफाबाट यस आर्थिक वर्षमा धेरै कम्पनीहरूले क्यास डिभिडेन्ड दिने सम्भावना हुँदा हुँदै पनि अथवा क्यास डिभिडेन्ड घोषणा गरिरहेको अवस्थामा पनि यो कम्पनीले बोनस घोषणा गरेको छ। त्यसको पछाडि चाहिँ के छ रहस्य भन्दा चाहिँ यो कम्पनीको पेड अफ क्यापिटल अलिकति न्यून नै छ। मार्केट क्यापिटलाइजेसन जम्मा 3 अर्ब रहेको छ भने पेड अफ क्यापिटल यस कम्पनीको 44,87,76,50 रुपियाँ रहेको छ। यस अर्थमा यो कम्पनीले आफ्नो पेड अफ क्यापिटल इन्क्रिज गर्नको लागि बोनस सेयर दिने निर्णय गरेको अवस्था छ। अब यसको बारेमा धेरै पक्षसँग हामी आज छलफल गर्दैनौँ। 10% लाभांश घोषणा गर्नु विगतको लागि रेन्ज बराबर हो कि होइन भनेर मात्र हेर्छौँ। जुन रेन्ज अहिले इक्वल नै रहेको अवस्था छ, गत 3 वर्षदेखि कन्टिन्यू रूपमा यसले 10% बोनस सेयर, 2 वर्ष कन्टिन्यू 10% बोनस सेयर र 2 वर्ष 1 वर्ष चाहिँ क्यास मात्रै 10.53% दिएको अवस्था छ र एभरेजमै छ। कम्पनीले विगतमा दिएको लाभांशसँग सम्बन्धित रहेर नै त्यही रेन्जमा लाभांश घोषणा गरेको छ। अर्को कम्पनी भनेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड निफ्रा रहेको छ। अब यसले घोषणा गरेको लाभांश त हामीलाई थाहा छ नै, यो कम्पनीले जम्मा 4.21% क्यास डिभिडेन्ड घोषणा गरेको छ। गत वर्ष 8% यसले आफ्नो पेड अफ क्यापिटल इन्क्रिज गरेको थियो। पेड अफ क्यापिटल यसको वृद्धि छ, एकदमै धेरै छ। त्यस अर्थमा यो कम्पनीले क्यास दिएको अवस्था छ। अनि तेस्रो कम्पनीमा हामी लिएका छौँ आज सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड, यसले पनि क्यास नै घोषणा गरेको अवस्था छ। यसका विविध आयामहरूसँग अन्य पक्षहरूसँग सम्बन्धित रहेर आजको यस भिडियोमा हामी छलफल गर्दैनौँ। यसले घोषणा गरेको लाभांशसँग सम्बन्धित रहेर घोषणा गर्छौँ। यसले 9% क्यास डिभिडेन्ड घोषणा गरेको छ। विगतमा यसले 15, 18, 21, 16, 17, 5, 15, 11, 16, 9 यो रेन्जमा लाभांश दिएको थियो। कम्तीमा पनि डबल डिजिटमा चाहिँ लाभांश दिनुपर्ने देखिन्छ विगतको लाभांश हेर्दा, तर अहिले चाहिँ सिङ्गल डिजिटमा नै लाभांश दिएको छ, अर्थात् 9% दिएको अवस्था छ। यसबाट साथसाथै ब्याङ्किङ सेक्टरको कम्पनीले क्यास दिएको छ, यसबाट लगानीकर्ताहरू त असन्तुष्ट हुने भए नै यसको पेड अफ क्यापिटल चाहिँ इन्क्रिज छ, 14 अर्ब पुगिसकेको अवस्था छ। यसले पेड अफ क्यापिटल रोक्नको लागि, पेड अफ क्यापिटललाई कन्ट्रोल गर्नको लागि र पेड अफ क्यापिटल वृद्धि नगर्नको लागि पनि यसले क्यास घोषणा गरेको अवस्था छ। अनि चौथो कम्पनीको रूपमा बिएनटी, यो जुन बोटलर नेपाल अन्तर्गतको तराईलाई बालाजुले र तराईले यी 2 वटा कम्पनीले घोषणा गरेको अवस्था छ। बालाजुले 60% घोषणा गरेको छ क्यास। हेरौँ यसको मूल्य, यसको अलिकति माथि नै छ, 11,944 रुपियाँ प्रतिकित्ता मूल्य रहेको छ। यसले अहिले चाहिँ 60% क्यास घोषणा गरेको छ। विगतमा लामो समयदेखि भनौँ अथवा प्रत्येक वर्ष नै यसले क्यास मात्रै घोषणा गरेको अवस्था छ, बोनस चाहिँ यसले दिएको
छैन। लाभांशको दर हेर्दा 55, 85, 22, 25, 25, 40, 40, 60 एभरेजमै दिएको छ विगतका वर्षहरूमा, जस्तै यसले अहिले पनि फ्लेक्चुएट नै रहेको छ, 20-25% लिएर 85% रेन्जमा लाभांश दिएको छ र अहिले 60% लाभांश दिइसकेपछि गत वर्षको रेन्जभन्दा विगत 5 वर्षको 4 वर्षको रेन्जभन्दा त धेरै नै दिएको छ, एभरेजबाट पनि धेरै छ, रेन्जबाट पनि धेरै नै छ, 60% लाभांश दिएको छ, क्यास दिएको छ, यसबाट त लगानीकर्ता सन्तुष्ट हुनु नै पर्छ। विगतमा लामो समयदेखि क्यास दिएको र अहिले क्यास पनि आकर्षक नै दिएको कारणले गर्दा लगानीकर्ताहरू त सन्तुष्ट हुनुपर्ने देखिन्छ। अनि अर्को कम्पनी बोटलर नेपाल बालाजु लिमिटेडको रहेको छ, जसको अन्तिम कारोबार चाहिँ सेप्टेम्बर 25 रहेको छ। 27 अन्य कम्पनी कारोबार भइरहेको अवस्था छ भने सेप्टेम्बर 27, 2022 कारोबार भएको छ, यो चाहिँ सेप्टेम्बर 25, 2022 कारोबार भएको अवस्था छ। के कारणले कारोबार रोकियो त्यो चाहिँ हामी पछि हेर्नेछौँ। यसको 2,222.20 रुपियाँ प्रतिकित्ता मूल्य अहिले रहेको छ। हेरौँ यसको लाभांशको रेट एभरेज छ कि छैन विगतका वर्षहरूमा अहिले घोषणा गरेको कम्पनीसँग। यसले विगत 5 वर्षदेखि लाभांश दिँदै आइरहेको छ अहिलेसँग जोड्दा, जसमा 55, 70, 60, 20, 20 पछिल्ला 2 वर्षमा 20% दियो अहिले सहित, भने त्यसभन्दा अगाडि 60%, 55, 70 त्यो रेन्जमा लाभांश दिएको थियो। तर यो बोटलरका दुईवटै कम्पनीहरूले क्यास नै दिने गर्दछन् र क्यास नै दिँदै आइरहेका छन् र अहिले पनि यी कम्पनीले क्यास नै घोषणा गरेका छन् र यसभन्दा बाहिर सानीमामाई हाइड्रो पावरले घोषणा गरेको छ, 5% क्यास गरेको थियो मैले जानकारी गराएँ। त्यसभन्दा बाहिर अन्य कुनै पनि कम्पनीले लाभांश घोषणा गरेका छैनन्। त्यसमा ढुक्क हुनुहोस्, लाभांश घोषणा गरिसकेपछि हामी समग्रमा कम्पनीहरू जोइन गरेर भिडियो त लिएर आउने छौँ नै भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।